धार्मिक पर्यटन बढाउने उद्देश्यले तौदह परिसरमा पानीका फोहरा, कर्कटेश्वर महादेवको मन्दिर, पाटीपौवा पुल, तौदह प्रतीक चिन्ह लगायतका पूर्वाधारहरू निर्माण गर्ने प्रस्ताव कीर्तिपुर नगरपालिकाले अघि सारेको छ। यी संरचनाहरूले यहाँका प्राकृतिक, जैविक, सामाजिक, सांस्कृतिक तथा आर्थिक प्रणालीहरू बीच के असरहरू पर्दछ, यस भिडियोमा यी कुराहरू समेटेर म कुरा गर्नेछु। तौदह कीर्तिपुर नगरपालिकाको वार्ड नम्बर 6 मा अवस्थित छ। यसको नाम तौदह नेवारी शब्दबाट आएको हो। त भनेको साँप र दह भनेको पोखरी। यसरी साँपहरूको पोखरी भनेको तौदह हो। पौराणिक कथा अनुसार काठमाडौँ उपत्यका पानीले भरिपराउँथ्यो। त्यसपछि मञ्जुश्री बौद्धिष्ट आएर काठमाडौँको दक्षिणी भाग आफ्नो चमत्कारी तरबारले काटे र त्यहाँबाट चाहिँ सबै पानीहरू बगेर तलतिर जान थाले। यसै क्रममा विभिन्न ठाउँहरूमा ताल पोखरीहरू बन्न थाले, जसमध्ये तौदह पनि एक हो। जब त्यो ठुलो पोखरी सुक्यो, त्यहाँ बस्ने नागहरू घरविरुवन भए। यो देखेर नागराज कार्कुटक धेरै रिसाए। उनको यो रिस शान्त पार्न त्यहाँ नजिक बस्ने स्थानीयवासीहरूले उनको लागि ठुलो दरबार बनाइदिए, जुन चाहिँ बहुमूल्य ढुङ्गाहरूबाट बनेको थियो। यो देखेर नागराज धेरै खुसी भई त्यहाँ बस्ने स्थानीयवासीहरूको सदैव रक्षा गर्ने पनि आश्वासन दिए। तर एउटा शर्तमा। त्यो शर्त के थियो भन्दाखेरि चाहिँ कुनै पनि मानिसहरूले, त्यहाँ बस्ने मानिसहरूले चाहिँ त्यहाँको पानीको स्रोतलाई कसैले पनि बिगार्न नहुने शर्तमा। त्यसै कारणले आजसम्म पनि तौदहका मानिसहरू त्यहाँ पौडी पनि खेल्दैनन् र माछाहरू पनि मार्दैनन्। तौदह प्राकृतिक र जैविक विविधताले भरिपूर्ण छ। करिब 40 प्रजातिका चराहरू हालसम्म तौदह परिसरमा रेकर्ड भएका छन्। तिनमा ग्रे हेडेड ल्यापिङ, कमन टिल, युरेसियन बिगन डक लगायतका हाँसका प्रजातिहरू बढी सङ्ख्यामा छन्। तौदहकै हाँसबाट प्रेरित भएर लेखक सञ्जीव उप्रेतीले उपन्यास हंस पनि लेखेका छन्। करिब 40 प्रजातिका चराहरूमध्ये 17 प्रजातिका चराहरू स्थानीय चराहरू हुन्। त्यसै गरी 2 प्रजातिका चराहरू गर्मीका प्रवासी चरा हुन् र 21 प्रजातिका बाँकी चराहरू चाहिँ जाडोका प्रवासी चराहरू हुन्। ब्ल्याक काइट, मैना, व्हाइट थ्रोटेड किङफिसर यहाँका स्थानीय चराहरू हुन्। बान स्वालो, इन्डियन कुकु चाहिँ गर्मी आउने प्रवासी चराहरू हुन्। त्यसै गरी ग्रेट कर्मोरान्ट, नर्दर्न पिलटेल चाहिँ जाडाका प्रवासी चराहरू हुन्। रुडी डग र कर्मोरान्ट चराहरूको विभिन्न प्रजातिहरू चाहिँ साइबेरियाबाट चाहिँ उडेर चाहिँ तौदह परिसरमा आउने गर्छन्। उनीहरू यहाँ चाहिँ आउनु मुख्य कारण भनेको जाडो छल्नको लागि हो। उनीहरू तिब्बतमा अन्डा पार्छन् र पछि फर्केर जाँदा आफ्नो बच्चाहरू लिएर जान्छन्। त्यसै गरी तौदह परिसरमा विभिन्न माछाहरूको प्रजातिहरू पाइन्छ, जस्तै कि क्याटफिस, बाज, स्नेक हेड आदि। त्यसै गरी सुनौलो फ्याउरो, नेउरी मुसा जस्ता कृन्तकहरू पनि तौदह परिसरमा देखा परेका छन्। हालको अवस्था हेर्दा तौदह परिसरको किनारमा कङ्क्रिटका घरहरू प्रशस्त रूपमा बनिरहेका छन्। घर मात्रै होइन, त्यहाँ चाहिँ विभिन्न होटेल रेस्टुरेन्टहरू पनि मस्त रूपमा खोलिरहेका छन्। होटेल रेस्टुरेन्टहरूबाट आउने स्पिकरको आवाजले विभिन्न चराहरूलाई असर पारिरहेको छ। त्यसै गरी पोखरीको पानीमा नि कीटनाशक मिसिएको कारण त्यहाँका जलचरलाई विभिन्न समस्याहरू भइरहेको छ। त्यसै कारणले गर्दा होला तौदहमा आउने चराहरूको सङ्ख्या वर्ष पछि घट्दो रूपमा छ। तौदहको प्राकृतिक सुन्दरता बचाउन हामी के गर्न सक्छौँ त? नम्बर 1, तौदह वरिपरि कङ्क्रिटको घरहरू बनाउन नदिने। नम्बर 2, तौदह वरिपरि चराहरूको लागि विभिन्न रुखहरू रोपिदिने र शीतल ठाउँहरू बनाइदिने। नम्बर 3, तौदह पोखरीमा विभिन्न नन नेटिभ अर्थात् गैरमूल माछाहरू नहालिदिने। त्यसै गरी पानीमा चाहिँ कीटनाशक दबाईहरू पनि नमिसाइदिने। त्यसै गरी नम्बर 5, होटेल र रेस्टुरेन्टहरू चाहिँ अलि टाढा चाहिँ खोलिनुपर्ने। त्यसै गरी चाहिँ अहिले बन्न लागेको विभिन्न संरचनाहरू, पाटीपौवा पुल, प्रतीक चिन्हहरू चाहिँ त्यस वरपर चाहिँ नबनाइदिने। यी कुरा गरेमा चाहिँ त्यहाँको प्राकृतिक सुन्दरता चाहिँ हामी जोगाइराख्न सक्छौँ। हामीलाई प्रकृति र विकास दुवै चाहिन्छ। केही काम गर्दा विकास र प्रकृतिबीच सन्तुलित बिन्दु हुनुपर्दछ। आर्थिक पाटो मात्रै हेरेर वर्षदेखि आइरहेको चराहरूलाई हामीले चाहिँ असर पुर्याउनु हुँदैन र त्यहाँ भएको पर्यावरणलाई पनि बिगार्नु हुँदैन। यसको लागि म तपाईँलाई राम्रो एउटा इक्जाम्पल दिन्छु। पहिला लुम्बिनीको जगदीशपुर तालमा विभिन्न प्रजातिहरूको चराहरू आउँथे, तर जब त्यहाँ चाहिँ कङ्क्रिटका ठुल्ठुला प्रकारहरू बने, बोटहरू सञ्चालन गरियो, तब चाहिँ त्यहाँ चाहिँ
चरा आउने क्रम घटिरहेको छ। एक कुराबाट पाठ सिकेर हामीले तौदहमा पनि यस्ता सामानहरू बनाउनमा रोक लगाउनु पर्दछ। यसलाई हामीले पर्यटन मैत्री भन्दा पनि पर्यावरण मैत्री बनाउनु जरुरी छ। ल हेरौँ, अझै पनि यसको चाहिँ वातावरणीय रिपोर्ट आउन बाँकी नै छ। अब हाम्रो चोइस चाहिँ के हुन्छ, प्रकृति या पैसा? पक्कै नै प्रकृति, त्यसैले सेभ तौदह। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियो सेयर गरिदिनु होला। धन्यवाद।